नमस्कार छ सबैजनालाई। आज हामी चाहिँ व्हाट इज विस्कोसिटी एन्ड न्युटन्स ल अफ विस्कोसिटी हैन, जुन हाम्रो फ्लुइड मेकानिक्समा रहेछ यो टपिक है। सो विस्कोसिटी भनेको के हो र न्युटन्सले दिएको जुन लौ छ विस्कोसिटीको बारेमा हैन, त्यसको बारेमा चाहिँ आज हामी कम्प्लिटली चाहिँ चर्चा गर्नेछौँ र बुझ्नेछौँ। सो तपाईहरुले चाहिँ भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेर्नुहोला। र यदि चाहिँ तपाईहरु मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। र यो भिडियो तपाईहरुले हेरिसकेपछि तपाईहरुलाई कम्प्लिटली चाहिँ यो विस्कोसिटी भनेको के हो र न्युटन्सले चाहिँ जुन लौ दिएछ विस्कोसिटीमा हैन, सो न्युटन्स ल अफ विस्कोसिटी भनेको के हो तपाईहरुले कम्प्लिटली चाहिँ बुझ्न सक्नुहुन्छ। सो म तपाईहरुले चाहिँ यो विस्कोसिटी भनेको के हो त्यो एउटा इक्जाम्पल दिएर तपाईहरुलाई म बुझाउने प्रयास गर्छु है। सो यो विस्कोसिटी लगभग यसको इक्जाम्पल हामी सबैजनालाई थाहै छ, हामीले हेरेकै छौँ र बुझेकै छौँ। तपाईहरुले सायद राम्रोसँग ख्याल नगर्नु भयो होला है। सो म तपाईहरुलाई आज इक्जाम्पल दिएर यो विस्कोसिटी र तपाईहरुले जानेकै बुझेको म एउटा इक्जाम्पल दिएर तपाईहरुलाई सिकाउने बुझाउने प्रयास गर्छु है। इक्जाम्पलमा हामी के लिन्छौँ भने हामी एउटा बोतलमा चाहिँ पानी लिन्छौँ है। एउटा बोतलमा चाहिँ हामी यो बोतलमा मानौँ हामी के लिन्छौँ, वाटर लिन्छौँ हैन। र यो पानी यो बोतलमा अर्को बोतलमा हामी के लिन्छौँ भने हनी लिन्छौँ, मह लिन्छौँ हैन। र यो दुईटै बोतलमा के गर्छौँ भनेदेखि दुईटै बोतलबाट हामी के गर्छौँ भने वाटर र यो हनी जुन हामी दुईटै बोतलमा लिएछौँ सर्टेन टाइममा है, मानौ डेल्टा टी टाइममा हामी के गर्यौँ भनेदेखि दुईटैलाई के गर्यौँ भनेदेखि सेम टाइममा र सेम क्वान्टिटी के गर्यो हामीदेखि ग्राउन्ड सर्फेस या कुनै एउटा सर्फेसमा हामी के भनेदेखि फ्लो गराउन खोजे है। मानौ हामी के गर्यो भनेदेखि 250 ml वाटर र 250 ml हनीलाई हामी के गर्यो भनेदेखि ग्राउन्डमा हैन, ग्राउन्डमा हामी के गर्यो भनेदेखि बगाउन खोजे हैन। कुनै सर्फेसमा हामी के गर्यो भनेदेखि झारे हैन र बगाउन खोजे, फ्लो गराउन खोजे र टाइम सेम टाइमसम्म हेरे हैन। कुनै एउटा सर्टेन टाइममा हामी डेल्टा टी टाइममा देखे र कसरी फ्लो भइरहेछ के भइरहेछ भन्ने कुरा हामी हेर्न खोजे के। सो वाटरलाई हामी के गर्यो भनेदेखि ग्राउन्ड सर्फेसमा मानौ मैले 250 ml के गरे फ्लो गराउन खोजे र तपाईले हेर्न सक्नुहुन्छ के हुन्छ भने यो प्र्याक्टिकल गरेर त पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र वाटर फ्लो मैले गराए सेम टाइममा र सेम टाइममा मैले के गरे हनीलाई पनि के गरे सेम ml हैन 250 ml सेम क्वान्टिटी के गरे मैले ग्राउन्ड सर्फेस या कुनै सर्फेसमा फ्लो गराउन खोजे र सेम टाइम दुईटैको टाइम हेरे डेल्टा टी टाइममा मैले हेरे। र यसमा हेरिसकेपछि तपाईहरुले के देख्न सक्नुहुन्छ भनेदेखि वाटर चाहिँ के हुन्छ भने अलि बडी टाढासम्म फ्लो भएर जान्छ भनेदेखि हनी जुन मह हुन्छ भनेदेखि त्यो के हुन्छ भने अलि बिस्तारै बिस्तारै फ्लो भएर के हुन्छ अलि थोरै टाढासम्म पुगिन्छ। र वाटरको कम्प्यारिजनमा हामी हेर्छौँ भनेदेखि के हुन्छ भनेदेखि लगभग नेग्लिजिबल नै के हुन्छ फ्लो हुन्छ है। सो यो किन हुन्छ है, तपाईहरुले कहिले ख्याल गर्नुभयो होला, बुझ्न खोज्नुभयो यो किन यसरी भइरहेछ। अभियसली तपाईहरुले धेरैजनालाई थाहा होला किन हुन्छ भनेदेखि हामी व्यवहारिकबाट पनि बुझ्न सक्छौँ भनेदेखि हनी के हुन्छ भने अलि गडा हुन्छ हैन, गडा हुन्छ र वाटर के हुन्छ भने अलि पातलो हुन्छ, जसको कारणले के हुन्छ भनेदेखि वाटर चाहिँ के हुन्छ चाँडै चाहिँ फ्लो भयो हैन, अलि टाढासम्म फ्लो भएर गयो भनेदेखि हाम्रो हनी के भयो भनेदेखि अलि बाक्लो हुन्छ, गडापन हुन्छ, जसको कारणले के हुन्छ भने यो बिस्तारै बिस्तारै के हुन्छ फ्लो हुन्छ। यो तपाईहरुलाई सायद थाहा पनि होला धेरैजनाले। र किन हुन्छ भन्ने कुरा पनि तपाईहरुले सायद यो मैले जुन अहिले भने त्यो कुरा थाहा होला। र यहाँबाट हामी के बुझ्न सक्छौँ भनेदेखि जुन हाम्रो यो हनी थियो मह थियो यसमा के थियो भने यो हाई विस्कस थियो र यसमा चाहिँ जुन रेसिस्टेन्स टु फ्लो थियो हैन, रेसिस्टेन्स टु फ्लो थियो त्यो के थियो हाई थियो है। सो यहाँबाट हामी के बुझ्न सक्छौँ भने रेसिस्टेन्स हैन, जुन रेसिस्टेन्स टु फ्लो थियो त्यो हाम्रो के थियो हाई थियो हनीको। भनेदेखि जुन यो वाटर थियो हैन, वाटर थियो यो वाटरको के थियो भनेदेखि रेसिस्टेन्स टु फ्लो है, रेसिस्टेन्स टु फ्लो के थियो लो थियो, जसको कारणले के भयो भनेदेखि वाटर चाहिँ टाढासम्म हैन धेरै टाढासम्म के भयो फ्लो भएर गयो। यो तपाईले प्र्याक्टिकल गरेर पनि हेर्न सक्नुहुन्छ है यो विस्कोसिटीको है। तपाईहरुले के गर्नुस् सेम क्वान्टिटी या अलि बढी या थोरै गरेर के गर्नुस् तपाईहरुले ग्राउन्ड सर्फेसमा या कुनै ठाउँमा हैन के गर्नुस् भने खन्नाउनुस् बगाउनुस् हैन, बोतलबाट या जुनसुकै
ठाउँबाट हैन बगाउनुस् र हनी या ओइल या के अर्को मेटेरियल के गर्नुस् भने तपाईँ बगाउनुस् र तपाईहरुले त्यहाँबाट अब्जर्भ गर्न सक्नुहुन्छ के भनेदेखि वाटर चाहिँ अलि टाढासम्म फ्लो भएर जान्छ भनेदेखि यो हनी या ओइल चाहिँ के हुन्छ अलि बिस्तारै बिस्तारै के हुन्छ फ्लो हुन्छ। किन हुन्छ भनेदेखि यो हनीमा चाहिँ रेसिस्टेन्स टु फ्लो हाई हुने भयो हैन जसको कारणले के भन्दै यो बिस्तारै बिस्तारै के भयो फ्लो भयो भनेदेखि यो वाटरमा के भन्छ रेसिस्टेन्स टु फ्लो के हुने भयो लो हुने भयो है लो हुने भयो जसको कारणले के भन्दै यो अलि टाढासम्म भयो फ्लो भयो है। सो यहाँबाट हामी के बुझ्न सक्छौं भनेदेखि हैन यहाँबाट हामी के बुझ्न सक्छौं भने भिस्कोसिटी जुन छ हैन भिस्कोसिटी जुन छ भिस्कोसिटी के हुन्छ रे इन्भर्सली प्रोपोर्सनल टु फ्लो हुने भयो हैन। किन इन्भर्सली प्रोपोर्सनल हुने भयो भनेदेखि यो हाई भिस्कोसिटी हो भनेदेखि यसमा कम फ्लो हुने भयो। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरुले यसमा चाहिँ के भयो भनेदेखि हाई भिस्कस हैन यो हनी के भयो हाई भिस्कस भयो। हाई भिस्कस भएर त यो के भयो गाढा यसमा ज्यादा हुने भयो हैन मोटापन ज्यादा हुने भयो र यो के हुने भयो लो भिस्कस हुने भयो र यो हाई भिस्कस भयो भनेदेखि यसमा बहाव जुन फ्लो हुने भयो त्यो एकदम कम हुने भयो र यो मा भिस्कस के हुने भयो लो हुने भयो जसको कारणले के भयो यो धेरै फ्लो भयो एकदम टाढासम्म फ्लो भयो भनेदेखि यहाँबाट हामी के बुझ्यो यसबाट हामी के अब्जर्भ गर्यो भनेदेखि भिस्कोसिटी जुन छ त्यो के भयो भनेदेखि इन्भर्सली प्रोपोर्सनल है इन्भर्सली प्रोपोर्सनल के हुने भयो इन्भर्सली प्रोपोर्सनल टु के हुने भयो फ्लो अफ वाटर फ्लो अफ वाटर नभनौँ फ्लो भनौँ है। भिस्कोसिटी के भयो इन्भर्सली प्रोपोर्सनल टु फ्लो हुने भयो है र इन्भर्सली प्रोपोर्सनल टु फ्लो भयो यहाँबाट हामी बुझ्यो। र अर्को कुरा हामी के बुझ्न सक्छौँ यहाँ भनेदेखि जसमा चाहिँ मोर रेसिस्टेन्स हुन्छ त्यसमा चाहिँ भिस्कोसिटी चाहिँ के हुने भयो हाई हुने भयो र जसमा चाहिँ लो के हुने भयो जसमा चाहिँ लो रेसिस्टेन्स हुने भयो त्यसमा चाहिँ भिस्कोसिटी के हुने भयो भिस्कोसिटी के हुने भयो भिस्कोसिटी पनि के हुने भयो लो चाहिँ हुने भयो हे। सो अब यहाँबाट अर्को कुरा हामी के बुझ्यो भनेदेखि यदि चाहिँ हाई भिस्कस मेटेरियल छ भनेदेखि त्यसमा चाहिँ भाव चाहिँ जुन फ्लो हुने चान्स हुन्छ त्यो फ्लो चाहिँ एकदम बिस्तारै भइरहेको हुन्छ भनेदेखि यदि चाहिँ लो भिस्कस मेटेरियल छ भनेदेखि त्यसमा फ्लो हुने चान्स चाहिँ के हुन्छ भने एकदम धेरै हुन्छ है। सो हामी भिस्कोसिटीलाई सिम्पली के बुझ्यौँ भनेदेखि भिस्कोसिटी मिन्स के हुन्छ भने रेसिस्टेन्स टु फ्लो जुन हाम्रो फ्लो हुन्छ त्यो फ्लो हुनेलाई के हुन्छ भने रोकिने है रोकिने गर्छ के रोक्छ। हामी एउटा डेली लाइफमा पनि हेर्यो यदि बुझ्छौँ भनेदेखि हाम्रो जुन फ्लुइड हुन्छ त्यो फ्लुइडको आफ्नै एउटा प्रोपर्टिज हुन्छ। के प्रोपर्टिज हुन्छ भनेदेखि हामी कुनै फ्लुइडलाई कुनै मेटेरियललाई फ्लुइड मेटेरियललाई हामी बगाउन खोज्छौँ भनेदेखि त्योमा भएको प्रोपर्टिजले के गर्छ भनेदेखि त्यो फ्लो जुन हुन्छ नि त्यो फ्लोलाई नहुन दिन खोज्छ के मेटेरियलको त्यो एउटा प्रोपर्टिज हुन्छ। फ्लुइडको एउटा प्रोपर्टिज के हुन्छ भनेदेखि कुनै ठाउँमा हामी फ्लो गराउँछौँ भने त्यो फ्लोलाई रेसिस्टेन्स गर्न खोज्छ के त्यो चाहिँ त्यो नबगोस् हैन फ्लो नहोस् भनेर खोज्छ के रेसिस्टेन्स गर्न खोज्छ के। सो अब यहाँबाट हामी समराइजमा के बुझ्न सक्छौँ भनेदेखि भिस्कोसिटी चाहिँ के हो भनेदेखि फ्लुइडको चाहिँ एउटा के हो प्रोपर्टिज हो हैन फ्लुइडको चाहिँ प्रोपर्टिज हो भने हामी यहाँबाट बुझ्न सक्छौँ। सो भिस्कोसिटीलाई हामी कसरी डिफाइन गर्न सक्छौँ कसरी लेख्न सक्छौँ भनेदेखि त्यतातिर अब हामी बुझ्नतिर जाउँ। सो भिस्कोसिटी भने के हो भिस्कोसिटी इज डिफाइन एज है भिस्कोसिटी इज डिफाइन एज द प्रोपर्टिज अफ फ्लुइड हैन। सो अघि नै मैले भनिदिएँ के फ्लुइडको चाहिँ प्रोपर्टिज हो के भिस्कोसिटी। सो भिस्कोसिटीले हामी के लेख्न सक्छौँ भनेदेखि भिस्कोसिटी इज द प्रोपर्टिज अफ अ फ्लुइड which offer resistance to movement of one layer of fluid over another adjacent layer of fluid है। सो हामी के लेख्न सक्छौँ भनेदेखि भिस्कोसिटीलाई कसरी डिफाइन गर्न सक्छौँ भने भिस्कोसिटी चाहिँ एउटा फ्लुइडको चाहिँ प्रोपर्टिज हो जसले चाहिँ के अफर गर्छ रे रेसिस्टेन्स चाहिँ अफर गर्छ one layer of fluid over another layer of फ्लुइडमा चाहिँ के गर्छ भने रेसिस्टेन्स चाहिँ अफर चाहिँ गर्छ जसलाई चाहिँ हामी के भन्न सक्छौँ भिस्कोसिटी चाहिँ भन्न सक्छौँ है। अब हामी चाहिँ न्युटन्स ल अफ भिस्कोसिटी भन्ने के हो त्यो बुझ्नतिर जाउँ है। सो न्युटन्सले चाहिँ के सिद्धान्त दियो त्यो पढ्नतिर जाउँ। न्युटन्सले के भन्यो भनेदेखि इट स्टेट द्याट शियर स्ट्रेस
on a fluid element layer is directly proportional to rate of shear strain है न्युटन्सले चाहिँ के ल्याउदियो भिस्कोसिटीमा के भन्यो भनेदेखि जुन हाम्रो फ्लुइड छ हैन जुन हाम्रो फ्लुइडमा भएको एलिमेन्ट लेयर हैन एलिमेन्ट लेयरमा फ्लुइडको चाहिँ एलिमेन्ट लेयरमा जुन हाम्रो shear स्ट्रेस छ त्यो shear स्ट्रेस के छ रे डाइरेक्टली प्रोपोर्सनल छ के रेट अफ shear स्ट्रेससँग भनेर न्युटन्सले चाहिँ के दियो भिस्कोसिटीको चाहिँ एउटा सिद्धान्त दियो है सो यसले के भन्यो भनेदेखि इट स्टेट दैट shear स्ट्रेस अन अ फ्लुइड एलिमेन्ट लेयर इज डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ द shear strain है सो सायद तपाईहरुले यो बुझिसक्नु होला सो अब यसले फर्मुला एउटा दियो के फर्मुला दियो भनेदेखि shear स्ट्रेस हैन जुन टाउ छ त्यो के हुने भयो इक्वल टु के हुने भयो म्यु डिभी बाइ dy भनेर एउटा फर्मुला दियो अब यसले चाहिँ जुन यसले सिद्धान्त दियो त्यो सिद्धान्तलाई हामी के गरौँ प्रुभ गर्नतिर जाउँ सो अब यसलाई प्रुभ चाहिँ हामी कसरी गर्ने त्यतातिर हामी जाउँ सो सुरुमा हामी के गर्छौँ भनेदेखि दुईवटा चाहिँ सोलिड प्लेट बडी लिन्छौँ र दुईवटा सोलिड प्लेट बडीलाई हामी के गर्छौँ भने सेपरेट गर्छौँ फ्लुइड बडीले चाहिँ हामी के गर्छौँ सेपरेट गर्छौँ जसको डिस्टेन्स हामी के लिन्छौँ y लिन्छौँ र लोवर प्लेट बडीलाई हामी के गर्छौँ भने यो हाम्रो लोवर प्लेट बडी भयो यो अप्पर हुने भयो र यसलाई हामी के गर्यौँ भनेदेखि सेपरेट के गर्यो फ्लुइड बडीले र लोवर प्लेट बडीलाई हामी के गर्छौँ स्टेसनरी राख्छौँ हैन र अप्पर बडीमा के गर्छौँ भने एफ फोर्स चाहिँ एप्लाइड गर्छौँ र यसमा जब हामी एफ फोर्स एप्लाई गर्छौँ भने यो के हुन्छ भनेदेखि भी भेलोसिटीले के हुन्छ मुभ हुन खोज्छ हैन भी भेलोसिटीले यो मुभ हुन खोज्छ कतातिर एक्स डाइरेक्सनतिर हे सो त्यही कुराहरु हामी लेखौँ हैन र फर्दर यसको अझै हामी क्लासिफिकेसन गरेर बुझ्नतिर जाउँ हे सो सुरुमा हामी के लेख्न सक्छौँ भने कन्सिडर टु सोलिड प्लेट सेपरेटेड बाय अ फ्लुइड बडी मैले अघि नै भने सुरुमा हामी के गर्छौँ भने दुईवटा चाहिँ सोलिड प्लेट बडी हामी कन्सिडर गर्छौँ र त्यसलाई सेपरेट के गर्छौँ भने फ्लुइड बडीले र किपिङ लोवर प्लेट स्टेसनरी हामी के गर्छौँ लोवर प्लेट बडीलाई स्टेसनरी मान्छौँ र अप्पर बडीमा के गर्यो भने एफ फोर्स चाहिँ एप्लाई गर्छौँ र एफ फोर्स एप्लाई गरिसकेपछि के हुन्छ भने भी भेलोसिटीले है व्हिच गिव्स भेलोसिटी इन द डाइरेक्सन एक्स हैन भी भेलोसिटीले के गर्यो यो मुभ हुन खोज्यो डाइरेक्सन अफ एक्स मा भन्ने कुरा त्यही यहाँ लेखेछु हैन अब यहाँबाट हामी फिगरबाट के हेर्न सक्छौँ भनेदेखि अब हेर त अब यो हाम्रो के भयो यो लोवर प्लेट हाम्रो स्टेसनरी हुने भयो अप्पर बडीमा के भने भी भेलोसिटीले हामी मुभ हुन खोज्यो हैन एक्स डाइरेक्सनमा यो मुभ हुन खोज्यो र यसको सरफेसमा हामी हेर्छौँ भनेदेखि यो प्लेट के छ हाम्रो स्टेसनरी छ जब यसमा फ्लुइड चाहिँ के हुन्छ भने जान्छ खोलामा तपाईहरु खोलाको एउटा एक्जाम्पल लिनुस् यदि खोलाको सबभन्दा बेडमा तलमा हेर्नुस् भनेदेखि त्यसमा लगभग वाटर लगभग फ्लो भइरहेकै हुँदैन त्यहाँ एकदम भेलोसिटी जिरो हुन्छ किन भेलोसिटी त्यहाँ जिरो हुन्छ भनेदेखि सबभन्दा तलको पार्टमा है यो मानौ यो हाम्रो खोला भयो सपोज हाम्रो खोला भयो यो खोलाको बेड भयो भनेदेखि यदि पानी यसरी गइरहेछ फ्लो भइरहेछ भनेदेखि यो हाम्रो बेड जुन हुन्छ नि सबभन्दा तलको पार्ट हुन्छ नि त्यो पार्टमा हाम्रो के हुन्छ भने भेलोसिटी जिरो हुन्छ भेलोसिटी जिरो नै लिएर हामी जान्छौँ किन जान्छौँ भने त्यहाँ हाम्रो रेसिस्टेन्स के हुन्छ एकदम जिरो हुन्छ एकदम लो हुन्छ के रेसिस्टेन्स के हुन्छ एकदम रेसिस्टेन्स त्यहाँ के हुनु भने हाई रेसिस्टेन्स हुन्छ हैन र त्यहाँ फ्रिक्सन चाहिँ के हुन्छ फ्रिक्सन भइरहेको हुन्छ फ्रिक्सन भएको कारणले त्यहाँ के हुन्छ भनेदेखि फ्लो हुन दिइरहेकै हुँदैन के मतलब त्यहाँ जिरो फ्लो भइरहेको हुन्छ मतलब भेलोसिटी त्यहाँ के हुन्छ जिरो हुन्छ यहाँ भेलोसिटी जिरो हुन्छ र जति बेला हामी के हुन्छ यो बाउन्ड्री लेयरमा पनि तपाईहरुले पढ्न सक्नुहुन्छ हैन बाउन्ड्री लेयर थ्योरीमा त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ तपाईहरुले अब यहाँबाट जति हामी टाढा हुन खोज्छौँ नि अब यहाँबाट अलिकति माथि हुन्छ भने यहाँ के हुन्छ अलिक कम अवरोध हुन्छ के अलिक कम अवरोध हुन्छ यहाँ भन्दा भेलोसिटी यहाँ के हुन्छ अलि हाई हुन्छ हैन अलिकति बढ्छ भनेपछि अलिकति मुभ हुन खोज्छ पानी अलि थोरै भेलोसिटीमा मुभ हुन्छ अझै माथि जान्छ भने अझै के हुन्छ भने अझै भेलोसिटीमा अझै यहाँको भेलोसिटी के हुन्छ अलि बढी हुन्छ अलि बढी भेलोसिटी फ्लो हुन्छ सबभन्दा माथिमा जान्छ भने एकदम हाई भेलोसिटीमा फ्लो भइरहन्छ भनेदेखि यहाँबाट हामी के बुझ्न सक्छौँ भने जुन हाम्रो यो स्टेसनरी बडी छ स्टेसनरी बडी सबभन्दा तलमा के हुन्छ भने त्यो भेलोसिटी एकदम जिरो हुन्छ लगभग जिरो हुन्छ भनेदेखि यहाँ के हुन्छ भने एकदम बिस्तारै फ्लो नभनौँ एकदम फ्लो नै हुँदैन जति हामी माथि जान्छ भने त्यति हाई भेलोसिटीले के हुन्छ भने वाटर फ्लो भइरहेको हुन्छ तपाईले खोला नालामा पनि हेर्न सक्नुहुन्छ सो यहाँबाट हामी डायग्राम बनाउन सक्छौँ के बनाउन सक्छौँ यहाँ भेलोसिटी हाम्रो जिरो थियो सो यहाँ फ्लो नै भएन सो जति हामी माथि गयो भनेदेखि त्यति के हुने भयो हाई भेलोसिटीमा यसरी चाहिँ हाई भेलोसिटीले के भयो फ्लो हुँदै गयो र फाइनल फिगर हाम्रो के हुने भयो यो एउटा यसरी ट्रायंगल जस्तो फिगर बनायो हामी र यसले हामी ए मान्यो यसलाई बी मान्यो र यसलाई हामी के सी मान्यो जब यो प्लेट हामी के भन्यो कि भी भेलोसिटीले मुभ हुन खोज्यो या एफ फोर्स हामी जति बेला लगायो भनेदेखि यो भी भेलोसिटी जति बेला मुभ गर्यो भनेदेखि हाम्रो यो अब ए के भयो भनेदेखि मुभ भएर के भयो अर्को पोइन्टमा भयो यो जुन हाम्रो ट्रायंगल थियो यो के भयो भनेदेखि यहाँको
मुभ भएर यतातिर गयो भनेदेखि यसलाई हामी ए ड्यास मान्यो र अर्को यसलाई के हेर्न सक्छौँ भने बी ड्यास र यसलाई सी ड्यास पनि भन्यो हैन भन्न सक्छौँ र यसरी हामी हेर्न सक्छौँ के भनेदेखि फ्लुइड चाहिँ यसरी चाहिँ के भइरहेछ बगिरहेको हुन्छ भने यहाँबाट पनि हामी हेर्न सक्छौँ र अब यसलाई चाहिँ यो एक्सपेरिमेन्टबाट यसले के पायो भनेदेखि त्यो हामी लेख्नतिर जाउँ सो एक्सपेरिमेन्ट ह्याभ साउ द्याट हैन एक्सपेरिमेन्टले के साउ द्याट गर्यो भनेदेखि जुन हामी यो फोर्स छ यसमा जुन हामी फोर्स लगायो भनेदेखि यो फोर्स के भने डाइरेक्टली प्रोपोर्सनल हुने भयो के एरियामा हैन कुन एरिया भनेदेखि यो एरिया कुन एरिया हो अरे सर्फेस एरिया अफ के हुने भयो हैन प्लेट हुने भयो हैन सर्फेस एरिया प्लेट कन्ट्याक्ट विथ फ्लुइड जुन हाम्रो कन्ट्याक्ट हुन्छ नि फ्लुइडसँग त्यो फ्लुइडसँग कन्ट्याक्ट भएको प्लेटको सर्फेस एरियासँग के हुने भयो यो फोर्स चाहिँ के हुने डाइरेक्टली प्रोपोर्सनल हुने भयो त्यसैगरी चाहिँ फोर्स चाहिँ अर्को के हुने भयो डाइरेक्टली प्रोपोर्सनल के हुने भयो भेलोसिटीसँग हुने भयो र अर्को के हुने भनेदेखि फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल के हुने भयो यो जुन हाम्रो फ्लुइडको बडीको जुन हाम्रो हाइट छ या डिस्टेन्स छ हैन दुईटा प्लेटको त्योसँग के हुने भयो इन्भर्सली प्रोपोर्सनल हुने भयो सो हामी के लेख्न सक्छौँ भनेदेखि फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एरिया हुने भयो त्यसैगरी फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी हुने भयो त्यसैगरी फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के हुने भयो वाइसँग हुने भयो अब यसलाई चाहिँ समराइजमा हामी के लेख्न सक्छौँ भने फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एरिया भेलोसिटी बाइ के लेख्न सक्छौँ वाइ चाहिँ लेख्न सक्छौँ अब यो प्रोपोर्सनल साइनलाई हटाउनलाई हामी के गर्छौँ एउटा कन्स्ट्यान्ट टर्म राख्छौँ त्यो कन्स्ट्यान्ट भनेको हाम्रो के हो म्यू हामी राख्यौँ सो अब म्यू राखिसकेपछि हामी के गर्छौँ भने इक्वल टु साइन राख्छौँ यो प्रोपोर्सनलको ठाउँमा सो फर्स्ट हुनु यो एरियालाई चाहिँ यसको ठाउँमा राखेँ सो फोर्स बाई एरिया हुने भयो हैन इक्वल टु के हुने हो म्यू भी बाई वाइ अब हामी स्टेट अफ मेटेरियलमा पढिसक्नु होला तपाईँले फोर्स बाई एरिया भनेको हाम्रो के हुन्छ सेयर स्ट्रेस हुन्छ सो सेयर स्ट्रेस भनेको के हो फोर्स बाई एरिया हो सो फोर्स बाई एरियाको ठाउँमा हामी के लेख्न सक्छौँ सेयर स्ट्रेस राख्न सक्छौँ र म्यूको ठाउँमा म्यू नै भन्यो भीको ठाउँमा भी र वाइको ठाउँमा सो सेयर स्ट्रेस भनेको के हो म्यू भी बाई वाइ जुन हाम्रो यसको चाहिँ सिद्धान्त भनेको थियो यदि चाहिँ हामी के गर्छौँ भने कन्सिडर गर्छौँ इलिमेन्ट हैन फ्लुइड इलिमेन्ट हामी कन्सिडर गर्छौँ हैन फ्लुइड इलिमेन्ट कन्सिडर गर्छौँ दुईवटा प्लेटको बिचमा भनेदेखि त्यति बेला हामी के गर्छौँ भनेदेखि टाउलाई हामी के रिप्रेजेन्ट गर्छौँ टाउलाई के गर्छौँ भनेदेखि टाउ इक्वल टु भनौँ एसियर स्ट्रेस इक्वल टु के गर्छौँ भने म्यू डिभी बाई डिवाई जहाँ डिभी बाई डिवाई भनेको हाम्रो के हो भेलोसिटी ग्रेडियन्ट हुन्छ यो हेर्नेदेखि यो भेलोसिटी ग्रेडियन्टको यो कर्भ जस्तो पनि भयो एउटा हैन यहाँ चाहिँ हाम्रो 0 हुने भयो त्यसपछि हाम्रो के हो भेलोसिटी चाहिँ अलि इन्क्रिज भएर भन्छ फेरि सबभन्दा माथिमा हेर्छौँ भने भेलोसिटी यहाँ आयो हुन्छ सो यो भेलोसिटीको कर्भ पनि भन्न सक्छौँ यसलाई भेलोसिटी कर्भ भयो हैन यसरी पनि भन्न सक्छौँ र यसरी हामी के गर्न सक्छौँ भनेदेखि न्युटन्स ल अफ भिस्कोसिटीलाई हामी प्रुभ गर्न सक्छौँ र बुझ्न सक्छौँ सो आजको भिडियोमा यतिकै यदि तपाईँहरूले के बुझ्नु भएको छ भनेदेखि तल कमेन्ट गर्नु होला म त्यसको रिप्लाई गर्नेछु अब नेक्स्ट भिडियोमा हामी के गर्न सक्छौँ भनेदेखि च्याप्टर 1 को चाहिँ कम्प्लिटली चाहिँ न्युमेरिकल छुट्टा छुट्टै पार्टमा चाहिँ आउनेछ सो तपाईँहरूले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला सो सबै चाहिँ फ्लुइड मेकानिक्सको लगभग चाहिँ कभर हुने गरी म सबैको चाहिँ न्युमेरिकल खास गरी म चाहिँ डिस्कस गर्नेछु सो तपाईँहरूले चाहिँ च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरेर राख्नु होला चाँडै भिडियो चाहिँ आउने गर्छ हस् बाई बाई टेक केयर